दर्शक वृन्द नमस्कार। स्पेस सम्वादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस सम्वाद मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो। पछिल्लो समय मुलुकको अवस्थालाई हेर्दाखेरि यति बेला संसदमा बजेट सम्बन्धी छलफल बहस जारी छ। नीति तथा कार्यक्रममाथि सांसदहरूले आफ्ना आफ्ना धारणा राखिरहेका छन्। संसदमा नीति तथा कार्यक्रममाथि र बजेटलाई परिणाममुखी बनाउने बहस भन्दा पनि एकले अर्कोलाई घोषपेच गर्ने श्रृङ्खला अलि बढी चलेको छ। यसले परिणाममुखी बजेट ल्याउँछ, पर्याप्त रूपमा छलफल हुन्छ भन्नेमा समेत संशय छ। अर्को विषय, राज्य संयन्त्रको नै दुरुपयोग गरेर जसरी आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी अर्थात् अनागरिक बनाउने एउटा गिरोह सक्रिय भएको पाइयो। त्यसमा 16 यति बेला प्रहरी हिरासतमा छन्, 14 अझै फरार छन्। हिजो मात्रै जिल्ला अदालत काठमाडौँमा 30 विरुद्ध 4 अभियोजनमा मुद्दा दायर भएको छ, अभियोगमा मुद्दा दायर भएको छ। यो प्रक्रिया कसरी टुङ्गिन्छ? यसमा दोषी प्रमाणित भएका अर्थात् बयानका आधारमा आएका विषयहरूमा चाहिँ यसको पटाक्षेप गरिएला त भन्ने ठुलो विषय र यो चुनौती पनि उठेको छ। आज हामी यिनै फेरिफेरिमा रहेर कुराकानी गर्दैछौँ, जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु नेकपा एमालेका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, पूर्व मन्त्री शेरबहादुर तामाङ। नमस्कार, स्वागत छ। अब सुरुमा त नक्कली भुटानी शरणार्थीकै विषय अलिकति पेचिलो र चर्चाको विषय पनि छ। यो अन्य भ्रष्टाचार जस्तो भएन, यो चाहिँ राज्यद्रोहको विषय भयो, मानव तस्करीको विषय भयो, यो चाहिँ सङ्गठित अपराधको विषय भयो। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ सुरुमा त? खास गरी यो त अब प्रहरीले एउटा प्रतिवेदनै बनाएर तपाईँले भने जस्तै अब सङ्गठित अपराध, मानव तस्करी, राष्ट्रद्रोह सम्बन्धितै भएर अब चार्ज लगाएको देखिन्छ। र यो चाहिँ खास गरी नेपालको अन्तर्राष्ट्रिय जुन इमेज छ नि, यो इमेजै अप्ठ्यारो पर्ने स्थिति बन्यो अब, किनभने धुमिल हुन्छ। र जस्तो यसले के देखियो भन्दा अन्तर्राष्ट्रिय समुदायमा पनि जसरी नेपाली नागरिकलाई भुटानी बनाएर पठाउने, त्यसो पनि राज्यको मूल जसले बनाउने हो गृह प्रशासन, त्यसमा नेतृत्व गर्ने मन्त्रीदेखि लिएर अब संलग्न भएको भन्ने अहिले प्रारम्भिक रिपोर्ट हो यो, फेरि होइन अब देखिएको छ। र यसले त भोलि अरू देशको नागरिकलाई नेपाली बनाएर पनि त पठाउन सक्ने भयो होइन। र कुनै अन्तर्राष्ट्रिय समुदायमा अब विभिन्न टेरिस्ट समुदाय ग्रुपहरू छन्, त्यस्तै ग्रुपहरू पनि नेपालमा आएर नेपाली नागरिक भनेर रातो पासपोर्टै दिएर पठायो भने के फरक पर्छ? किनभने त्यो गृहले नै तयार गर्ने हो त्यो सबै होइन। पासपोर्ट त गृहले दिने हो, नागरिक त गृहले दिने हो, अन्त त्यहीँ बसेको प्रशासक र त्यहीँ बसेको मन्त्री नै संलग्न भएर यस्तो काम गर्ने भनेर चाहिँ यो एकदमै गम्भीर विषय हो। र यो यस कारणले पनि अन्तर्राष्ट्रिय समुदायको नै विशेष चासो रह्यो। र मूलत जसरी भुटानी शरणार्थीहरू अब थर्ड कन्ट्री सेटलमेन्ट गर्दा अब अमेरिकाले अलिक बढी लिएको हो र अमेरिकामै बढी गएको छ, त्यस्तो खालको भएको भन्ने विषय पनि बाहिरिएको छ। हो, अमेरिकाको चासो अलिक बढी त्यस कारणले भयो। र किनभने अमेरिका जस्तो देशमा हिजो कुनै बेला भनौँ न तालिबानी अथवा बिन लादेनहरूले तपाईँको चाहिँ ट्विन टावरसम्म प्लेन पठाउन सक्ने क्षमता राख्यो। अमेरिका त्यत्रो टाइट सेक्युरिटी भएको देश पनि, र त्यस्ता चाहिँ भनौँ न त्यस्ता समूहका मान्छेहरू पनि अब छिर्न सक्ने भयो नेपालको बाटो भएर। त्यस कारणले पनि तपाईँको यो अलिक बढी चासोको विषय बन्यो। र नेपालीहरूलाई अब खास गरी मूलत पश्चिमा मुलुकहरू अमेरिका लगायतका देशहरूमा अब पछिल्ला कालहरूमा अब प्रवेशमा धेरै नै ठुलो टाइट हुन्छ, अब त्यस्तो स्थिति देखिन्छ। यसकारणले यो त राष्ट्रद्रोह, यसकारणले राष्ट्रद्रोहको कुरा भयो अब, किनभने जुन यो एक्टिभिटिज भयो यो एक्टिभिटिजको कारणले नेपाली नागरिकले अन्तर्राष्ट्रिय कुनै विभिन्न देशहरूमा जानको लागि होइन समस्या पैदा हुने, टाइट हुने, बढी निगरानी हुने, र नेपाली नागरिकको पासपोर्ट हुन साथ तपाईँ कुनै देशमा जान साथ होइन नाङ्गेझार भएर चाहिँ चेकअप गर्नुपर्ने। अनि अहिले खुसी भएको छन् होला साथीहरू होइन, अब कोही कोही मान्छेहरू जस्तो यो केसमा बढी एकदम उसमा पनि छन् होइन, तर भोलि तपाईँको चाहिँ यही केसको कारणले हाम्रो अन्तर्राष्ट्रिय उसमा चाहिँ हामी हरेक नागरिकहरू नेपाली पासपोर्ट देख्न साथ चाहिँ त्यो एउटा हविगत बेहोर्नुपर्ने भए पछाडि यसको इफेक्ट कहाँ पर्यो भन्ने कुरा त्यहाँनिर देखिन्छ। र यो तपाईँको चाहिँ यस कारणले पनि यो राष्ट्रद्रोह हो, किनभने देशको नागरिकमाथि, देशमाथि
नै यो प्रश्न उठ्ने खालको चाहिँ जुन गतिविधि भयो यो त गम्भीर एउटा अपराधको स्थिति चाहिँ देखा परे जस्तो चाहिँ युएन एचआरसीले जसरी 2016 यो च्याप्टर क्लोज भइसकेको थियो कार्यदलै बनाउन आवश्यक थिएन भनेर जसरी पछिल्लो समय आफ्नो एउटा विज्ञप्ति जारी गर्यो त्यो भर्सन उसको बाहिर आयो यसरी हेर्दाखेरि यसमा संलग्नता नेपालका यी नेताहरूको मात्रै होइन अप्रत्यक्ष रूपमा चाहिँ कुनै एनजिओ आइएनजिओ लगायत यस्तै युएनएचआरसी जस्ता सङ्गठनहरूको यो छानबिनको विषय हो किनभने यो छानबिन गर्दै हो यो छानबिन गर्दै जाँदा नेपालको चाहिँ तपाईँको चाहिँ ठिक छ अहिले नेपालको तहमा हामी छानबिनको प्रक्रियामा छौँ होइन तर यो छानबिन गर्दै जाँदाखेरि अब यो पनि क्वेसन उठ्छ उठेकै हो र अहिले उठिरहेको पनि छ अब त्यसको संलग्नता कहाँसम्म तानिन्छ र भ्रष्टाचार चाहिँ तपाईँको विश्वमा कुनै पनि कुनामा भ्रष्टाचार जिरो छ भन्ने ठाउँ छैन भ्रष्टाचार जहाँ पनि छ तपाईँको चाहिँ जस्तो चीन जस्तो एकदमै टाइट देश छ भ्रष्टाचारको इस्युमा मृत्युदण्डै दिन्छ तर पनि भ्रष्टाचार त्यहाँ पनि छ होइन त्यसैले कसैले भन्छ नि म शून्य सहनशीलता भन्छ नि भ्रष्टाचारको विषय म जिरो बनाइदिन्छु शून्य सहनशीलता गलत कुरा हो यो चाहिँ तपाईँको न्यूनीकरण गर्ने हो भ्रष्टाचार चाहिँ जुनसुकै देशमा पनि सानो मात्रामा भए पनि भ्रष्टाचार देखिन्छ किन भ्रष्टाचार भनेर चाहिँ मान्छेको नियतसँग जोडियो के तपाईँको चाहिँ मान्छे चाहिँ केही गरौँ केही खोसौँ केही आफ्नो नाममा जम्मा गरौँ भन्ने मान्छेमा चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ चिन्तन छ र त्यो चिन्तनको कारणले जुनसुकै देशमा पनि भ्रष्टाचार केही मात्रामा देखिन्छ कम बढीको कुरा हो त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यस्तै संस्थाहरू संलग्न भएर भ्रष्टाचार गरेनन् त अथवा यस्ता चिजहरूमा संलग्न भएनन् त भन्ने कोणबाट प्रश्न उठाउन सकिन्छ जस्तो भुटानी शरणार्थीहरूकोलाई देश फर्काउनको लागि त्यत्रो क्रान्तिको अगुवाई गर्ने रिजालजी उहाँ समेत पनि यो तपाईँको चाहिँ इस्युमा मुछिएको देखियो होइन अब के प्रयोजन भयो किन पैसा पनि के पैसा भन्ने हुन्छ नि पैसाको त तपाईँको चाहिँ त्यसको स्रोत त हुन्छ होइन अनि स्रोत नखुलेको चिज चाहिँ स्वीकार्नु भनेको त्यो त आफैमा अपराध हो त्यसो भएको कारणले तपाईँको चाहिँ यसले हेर्दाखेरि कहाँ जोडिन सक्छ त्यसैले यस्तो चिजहरूमा अन्तर्राष्ट्रिय चिजहरूमा हुन त अहिले नेपालको मात्रै क्षमताको कुरा होइन यो होइन यो त तपाईँको चाहिँ सिधै अब अमेरिका र उसका चाहिँ अनुसन्धान संस्था एफबिआई जस्ता संस्थाहरू चाहिँ संलग्न छन् यो चाहिँ लहरो तान्दा पहरो भयो भनेर कतिपयले टिप्पणी गर्ने गर्दछन् जस्तो केही सीमित व्यक्तिहरूलाई चाहिँ घेरामा ल्याउन खोजिया थियो र पछि चाहिँ तान्दै जाँदा धेरै मान्छेहरूका पुग्यो र अहिले सरकारले नै ठेक्न गाह्रो भयो अन्तर्राष्ट्रिय दबाब यो सरकारको इन्ट्रेस्टमा भन्दा पनि अब उसलाई चाहिँ सिधा जस्तो अब कोही साथीहरू अहिले नेपालमा सरकारमा रहिरहेका साथीहरू म हुँ मैले गरेँ भने चाहिँ हिरो पल्टिन खोज्ने एउटा प्रवृत्ति त छ हाम्रो नेपालमा होइन काम केही गर्नु छैन भाषण लाएर हिरो पल्टिने हामी नेपालीहरूको त्यही स्वभाव सबैको त्यही हो अहिले देखिन्छ पार्लियामेन्टमा पनि धेरै साथीहरू गर्जिरहेको देख्छु होइन त्यो चाहिँ आफू एकदम म चाहिँ मैले नै गरेँ हिरो पल्टिने खालको प्रवृत्तिहरू कसैलाई त्यस्तो हामीमा छ तर तपाईँको चाहिँ मलाई लाग्छ अन्तर्राष्ट्रिय समुदायको चासो नभएको थियो भने हो यो अनुसन्धान यतिको तहमा आउँदैन थियो भन्ने अहिले पनि आम नागरिक सबैको बुझाइ यही हो र यतिको आयो यसपछि पनि तपाईँको चाहिँ अहिले फेरि अब यो कारवाही गर्नुपर्ने भन्ने पङ्क्ति पनि अहिले ऊ पनि हिरो पल्टिन खोजिरहेको छ तपाईँको चाहिँ फलानु किन ल्याएन केही गर्नु भनेर अलिअलि क्वेसन त गरिरहेकै छ तर मेरो चाहिँ के प्रश्न हो भने यो त प्रहरीले प्रारम्भिक प्रतिवेदन बुझाए नि अदालतमा पेस भयो अदालतमा पेस भएपछि तपाईँको चाहिँ यो चाहिँ के हुन्छ भने अदालतले अब यो गम्भीर अझै फेरि तपाईँको प्रमाण नष्ट गर्न सक्छ के सक्छ होइन अदालतको प्रारम्भिक हेराइमा तपाईँको चाहिँ यदि अब यो चाहिँ अलिक गम्भीर नै देखियो भने यिनीहरूलाई पूर्वपक्षमा राख्छ त्यस पछाडि थप अनुसन्धान गर भनेर उसले आदेश गर्छ अब थप अनुसन्धानमा को तानिने हुन् होइन राष्ट्रिय पुत्रहरू को तानिन्छन् राष्ट्रिय भाउजूहरू को तानिन्छन् तीसँग जोडेर तिनको होइन यो त तपाईँको चाहिँ प्रारम्भिक प्रतिवेदन अहिले बुझायो यसकारणले उन्मुक्ति भइहाल्यो भन्ने स्थिति त छैन किनभने मैले भनिहालेँ जो जोलाई अब पक्राउ गरेको छ जो तपाईँ फरार छन् ती सबैको ऊ गरिसके पछाडि अब यो पक्राउ परेकाहरूलाई अब सम्भवतः यो केसमा कसैलाई ढरौटीमा रिहा हुने जस्तो म देख्दिनँ
किनभने अदालतको फर्स्ट हेराइमा पनि यो ढरौटीमा रिहा हुने खालको केस होइन, अप्रत्यक्ष रूपमा र प्रहरीको बयानका आधारमा र भनाइका आधारमा केसलाई स्वीकारिसकेको हो। त्यसरी हेर्दाखेरि यिनीहरू पूर्वपक्षमै जान्छन् होइन, अदालतले पूर्वपक्षमा हाल्छ र त्यस पछाडि अब थप अनुसन्धान गर भनेर त्यसपछिको बृहत अनुसन्धान त अब बाँकी छ। त्यसपछि को उन्मुक्ति भयो के भयो अहिले चाहिँ प्रारम्भिक चरणमा भन्ने हिसाबले हामी धेरै, किनभने अदालतको आफ्नो प्रोसेस छ होइन, प्रहरी प्रशासनको पनि अनुसन्धानको आफ्नो प्रोसेस छ। त्यसैले म प्रहरीवादी पनि शंका पार्लियामेन्टमा प्रहरी प्रशासन हो, प्रहरीको भूमिकामाथि पनि शंका गर्न थाले। अब यो चाहिँ अख्तियारको प्रमुखलाई फेर्ने, प्रहरीको आइजीबीलाई फेर्ने भने आज मैले कता पढिरहेको थिएँ संचार माध्यम, यो चाहिँ तपाईँको चाहिँ खेल सुरु भयो सम्भावनाहरू हुन सक्छ, किनभने केही चिजहरू दबाउन वा तपाईँको चाहिँ त्यसलाई छोप्नको लागि अरू खेल खेलेर अनि यो चाहिँ प्रकरणलाई ओझेल पार्ने खालको चाहिँ गतिविधिहरू हुन सक्छन्। मन्जु खान निवासमा पुगेर तथ्य बिनाको कुरा चाहिँ म गर्दिनँ, तर पनि तपाईँको दबाउन खोज्ने प्रश्न उठेपछि उठेको प्रश्नको जवाफ त चाहिन्छ चाहिन्छ, त्यो जोसुकै त माथि उठेको होस् होइन, उसले चाहिँ दिनुपर्ने हुन्छ र सम्भवतः मलाई लाग्छ अब अदालतबाट यो जति माथि अहिले चार्ज लगाएर पेस भएको छ यिनीहरू पूर्वपक्षमा थुनामा राखेर थप अनुसन्धान गर भनेपछि हो त्यो अनुसन्धानको प्रक्रियामा तानिने सम्भावना प्रबल छ, किनभने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ साँच्चै कारवाही हुन्छ त्यसमा दोषी ठहरिएको? यो त तपाईँको चाहिँ हामीले भन्ने त बाहिरबाट मिडियाबाट अथवा पार्लियामेन्ट मेम्बरहरूले पार्लियामेन्टबाट भन्ने हो, दबाब दिने हो। अब कोही कोही साथीहरू सडकमा पनि छन्, प्लेकार्ड बोक्दै हिँडेका पनि छन् होइन, दबाबको लागि हो त्यो सबै, तर यो प्रोसेस त हामी कानुनी राज्यको चाहिँ मा छौँ होइन, त्यही भएर हाम्रो कानुनद्वारा के भन्छ र त्यो कानुनलाई अदालतले कसरी व्याख्या गर्छ होइन, अदालतले व्याख्या गर्ने हो किनभने अदालतको निर्णय नै अन्तिम निर्णय हुन्छ। यद्यपि अब विभिन्न तहको अदालतहरू छ होइन, यो अहिले जिल्ला अदालत तहमा छ, जिल्ला अदालतबाट अब उच्चमा पुग्ला, उच्चबाट सर्वोच्चमा पुग्ला, उहाँहरू पनि तपाईँको चाहिँ अदालतमा चाहिँ भनौँ न अहिले अदालतले जिल्ला तहले दोषी भनेर केही वर्ष कारवाही अथवा केही वर्ष जेल यति जरिवाना भनेर फैसला गर्ला, उहाँहरूको पनि राइट्स त छ फेरि तपाईँको चाहिँ आफ्नो म होइन भनेर चाहिँ जान पाउने, उच्च अदालतमा चाहिँ पुनरावेदन गर्न राइट छ। त्यसैले यो चाहिँ अब तन त्यो एकैचोटि टुङ्गिने विषय होइन, अलि लामै लाग्छ। हाम्रो अदालती प्रोसेस, हाम्रो चाहिँ तपाईँको चाहिँ यो अनुसन्धानका प्रोसेसहरू अलिक लेन्दी नै छ। त्यसो हुँदा आजको आजै जस्तो हिजो जङ्गबहादुरको शासनको बेला जारलाई काटिदिने होइन, काटेर चाहिँ न्याय दिने चलन थियो नि, त्यो तत्काल हुन्थ्यो त्यस्तो होइन, तर अहिले चाहिँ हामी चाहिँ वास्तवमा कानुनी राज्यकै चाहिँ एउटा पछिल्लो जुन हामीले शासन व्यवस्थाहरू सुरु गऱ्यौँ र यसले चाहिँ हामी तपाईँको चाहिँ संविधानकै सर्वोच्चतालाई हामी स्वीकार गर्छौँ। सुरुमा चाहिँ बिचौलियाहरू पक्राउ पर्दा, जसको पनि सानु कुमार भण्डारी नामका व्यक्ति पक्राउ पर्दाखेरि उनले चाहिँ आफ्नो बयान, मैले दिएको बयानका आधारमा जस्ताको तस्तै बयान लेखिन्छ भने मात्रै म बयान दिन्छु भनेर एउटा प्रेसर क्रिएट गरे र त्यसको आधारमा चाहिँ यो प्रक्रिया अगाडि बढ्यो भन्ने तरिकाले कुरोहरू बाहिर आइरहँदाखेरि निष्पक्ष छानबिन भइरहेको छ भन्नेमा चाहिँ कतिको अब यो चाहिँ निष्पक्ष अलि छैन होला कि शंका गर्ने ठाउँ चाहिँ के हो भने अब अगाडि नै यो विषयमा मान्छेहरूलाई नियन्त्रणमा लिएर अनि फेरि छोडेको होइन, एक वर्ष अख्तियार प्रमुखले नै त्यसलाई तामेलीमा राखेको, यो एक वर्ष अगाडि नै यो यस्तो भइसकेको भन्ने कुराहरू चाहिँ सुन्नमा आउँदा होइन, यसले काहीँ न काहीँ शङ्का गर्ने ठाउँ चाहिँ छ। यद्यपि अब पुलिस प्रशासनले जुन तहबाट अहिले चाहिँ अनुसन्धान गरेको छ र यसमा अब अन्तर्राष्ट्रिय समुदायले राम्रो निगरानी गरेको छ, त्यस कारणले गर्दाखेरि यो धेरै उम्किने ठाउँ चाहिँ म देख्दिनँ होइन, अब के न उ गर्ला, तर घटनालाई अलि ट्विस्ट गर्ने होइन अर्कोतिर मोड्ने र अनि वातावरण चाहिँ अर्कै बनाउने खालको चाहिँ खेलहरू चाहिँ हुनसक्छ त्यसको तयारीमा, किनभने यो हुँदै गए पछाडि अहिले पो जनतालाई चासो छ, एकदम प्रेसर छ होइन, जनताले पनि भनिरहेछन्, बिस्तारै बिस्तारै यो प्रक्रिया अगाडि बढ्दै जान्छ, समय भन्दा समयले फेरि धेरै चिजहरूलाई चाहिँ तपाईँको चाहिँ बढाएर दिन्छ क्या, त्यस्तो स्थितिमा अलि त्यस्तै समय परिस्थिति आए पछाडि घटनालाई ट्विस्ट गर्ने सामसुम पार्ने खालको हो, त्यस्तो खालको खेलहरू हुनसक्छन्, तर हामी सबै सचेत छौँ, आम नागरिक नेपाली नागरिक हामी सचेत छौँ होइन, र यस्ता चिजहरू फेरि नहुन्, किनभने यो त जुन राष्ट्रद्रोहको कुरा गऱ्यौँ नि अघि नै कि अब हेरिराख्नु होला अबका केही भित्र होइन, अब नेपाली नागरिक हिजो पनि अब हामी नेपाली नागरिक नेपाली पासपोर्ट देख्न साथ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एयरपोर्टहरूमा तपाईँ हामी टेक्न साथ हामी माथि त्यहाँ हुने व्यवहार होइन हामी सबैले भोगेकै छौँ, अब थप बढी जटिलता
हुने खालको परिस्थिति चाहिँ बनेको छ यत्रो तहको राष्ट्रद्रोहमा यो चाहिँ धेरै ठुलो र हामीले फेरि अन्तर्राष्ट्रिय समुदाय हिमालयले समेत घटनालाई ट्विस्ट गर्न खोज्यो भन्ने ब्लेम गर्नु एकदमै गलत कुरा हो किनभने संसदमा पार्टी बास प्रकरण आउनु पर्यो लडाकुको काण्ड आउनु पर्यो ओम्नी आउनु पर्यो हैन संसदमा होइन त्यो त त्यही त मलाई हरेक विषय घटनाको विषयान्तर गर्न खोज्यो हामीले हिमालयले नो नो त्यो चाहिँ के हो भने तपाईको चाहिँ यति विषयहरू उठेका छन् यी विषयहरूमा पनि जाउँ हैन जस्तो एमाले माथि पनि तपाईँको के शीर्षकहरूमा एमाले एमाले भनेर जोडिरहेको छ नि हो भने एमाले जोड्यो भने आऊ न त दर्ता गर मुद्दा दर्ता गर्न कसैले रोक्दैन होइन पुलिसलाई अनुसन्धान गर्न पनि तपाईँको गृह प्रशासनलाई यो विषय शीर्षकमा अनुसन्धान गर भनेर भन्दा हुन्छ त्यसैले नीति त कार्यक्रमै ल्याएको भए हुन्थ्यो भनेर हाम्रो पार्टी अध्यक्षले भन्नुभयो नि त कि अब यी विषयहरूमाथि पनि उठ्या छ प्रश्न उठेको छ यी विषयहरूको चाहिँ होइन छानबिन गरेर दोषीलाई कारवाही गर्छौँ भनेर सरकारले नीति त कार्यक्रमै ल्याएको भए हुन्थ्यो पार्टी अध्यक्षले त्यही बोल्नुभयो त्यसैले अब ठिक छ यो प्रकरण अगाडि बढिरहेको छ र अरू प्रकरणहरू जो तपाईँको चाहिँ बाहिर हल्लाको भरमा मान्छेलाई चाहिँ तपाईँको चाहिँ दोष लगाइरहने प्रवृत्ति पनि त गलत हो नि होइन त्यसो भएको हुनाले त्यो चाहिँ दोषी हो भने घटनामा ट्विस्ट ल्याउनमा एमालेको कुनै पनि भूमिका छैन कहाँ हुन्छ तपाईँको चाहिँ हामी त यो प्रकरणमा जस्तो पार्टी अध्यक्षले केपी ओलीले संसदमा विस्तृतै उहाँले राख्नु भएको छ नि विस्तृत राख्नु भएको छ यो प्रक्रिया केपी ओली जो तपाईँको चाहिँ यो मुलुकको नेतृत्वकर्ता होइन हिजो उहाँले मतलब तपाईँ कार्यकारी जिम्मेवारीहरू लिइरहँदा जिम्मेवारी लिँदाखेरि त्यत्रो तपाईँको चाहिँ त्यसो भए नेपालले ठेक्थ्यो त 1,00,000 बढी भुटानीहरूलाई नेपालले झापा तपाईँ विभिन्न ठाउँहरूमा अहिले तपाईँको चाहिँ म्यानमारका रोहिङ्ग्याहरू चाहिँ नेपाल पसेरे भन्ने कुरामा पनि हामी कत्रो चासो व्यक्त गरिरहेका छौँ त्यति बेला लाखौँ भुटानीहरू नेपालमा आएर बसेका थिए होइन हामीले ठेक्थ्यौँ कि ठेक्दैनथ्यौँ भन्दाखेरि त्यति बेला भुटान फर्काउन भुटान तयार छैन त्यस पछाडि केपी ओली नै यसमा इनिसिएसन लिएर उहाँले चाहिँ उहाँहरूलाई थर्ड कन्ट्री सेटलमेन्टको चाहिँ प्रोसेस अगाडि बढाउनु भयो त्यति बेलाको तपाईँको चाहिँ भुटानी शरणार्थी समस्या समाधान गर्न सक्यो भने नेपालले त ठुलो कुरा जित्यो भन्ने जस्तो एक त फिल थियो मानव समुदायमा पनि हरेक उहरूमा हरेक पार्टीका चाहिँ बैठकहरूमा भुटानी शरणार्थी समस्याबारेमा छलफल हुन्थ्यो कसरी समाधान गर्ने भन्ने छलफल हुन्थ्यो तर त्यो त सेटलमेन्ट भयो हो त्यो सेटलमेन्ट गरेर त लाखौँ भुटानीहरूलाई तपाईँको चाहिँ थर्ड कन्ट्री सेटलमेन्ट भयो र जति बचे खुचेका छन् बचे खुचेकालाई के गर्ने भन्ने सम्बन्धी उहाँ त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बैठकमा समेत बसेर होइन तय गर्ने व्यक्तित्व हो र उहाँले सबै कुरा राख्नु भएको छ त्यस पछाडि त्यो फाइल र त्यसको चाहिँ लेटर हेड अथवा त्यसको चाहिँ तपाईँको चाहिँ फाइलको चाहिँ ओरिजिनल हेडमा तपाईँको चाहिँ कपीको मुनि चाहिँ अरूले चाहिँ त्यसरी चाहिँ खेलेर चाहिँ घुसाउन खोज्छ भने त्यो त गम्भीर अपराध हो किनभने राष्ट्रको चाहिँ तपाईँको चाहिँ कुनै पनि यो त फेरि तपाईँको चाहिँ ऊ पनि भयो के राज्यको तपाईँको चाहिँ के भन्छ कृत्य होइन कागजपत्रै किर्दै गर्न सक्ने भनेपछि क्याबिनेट होइन मन्त्री स्तरीय निर्णय हो धेरै नै समस्याग्रस्त देखिया छ होइन यसमा धेरै चिज आकर्षित हुन्छ त्यसो भएको कारणले यसलाई तपाईँको चाहिँ त्यत्तिकै सामसुम पार्न खोज्ने जोसुकै तहको होस् एमालेबाट म अब पार्टी अध्यक्षले पनि त्यत्रो बोलिसक्नु भएको छ एमालेको हिसाबले एमाले यसलाई होइन यसको अनुसन्धान प्रक्रियालाई कतै कुनै एक होइन किनभने पार्टी एमाले पनि के हुन्छ रिफ्रेस हुने स्थिति पाउँछ नि त होइन किनभने एमालेभित्र पनि कोही आपराधिक मनोवृत्ति बोकेका होइन के एमालेको नाम गरेर छाता एमालेको छाता ओढेर केही खाने प्रवृत्ति होइन पार्टी पनि त चोखिँदै जान्छ होइन तब त्यो समाज चोखिँदै जान्छ पार्टीहरू चोखिँदै जान्छ आपराधिक गतिविधि गर्ने मान्छेहरू बिस्तारै पन्छिँदै जान्छ र अरूलाई पनि फेरि एउटालाई कारवाही गरेपछि अर्कोलाई पनि त ए तिमी यस्तो नगर है कुनै न कुनै दिन सचेत हुन्छ नि त अर्को मान्छे त्यस कारणले नै यो प्रक्रिया अगाडि बढायो नि त बजेटको विषयमा छलफल हुँदैछ संसदमा नीति तथा कार्यक्रममाथि सांसदहरूले धारणा राख्दैछन् त्यहाँ फेरि घोषपेच पनि व्यापक छ एकले अर्कोलाई चाहिँ कटाक्ष गर्ने क्रम पनि व्यापक छ बजेटमाथिको छलफल र चाहिँ अब आउने बजेट समय सापेक्ष रूपमा आउन सक्छ आउँछ बजेट चाहिँ अहिलेको नीति तथा कार्यक्रमका कतिपय टर्महरू हेर्दाखेरि यो निरन्तरता छैन किनभने सरकार भनेको अविच्छिन्न उत्तराधिकारवालै हो अघिल्लो जस्तो नेकपा एमाले नेतृत्व गर्दै गर्दा केपी ओलीले नेतृत्व गर्दै गर्दा धेरै कामहरू तपाईँको चाहिँ अगाडि बढाएका थियौँ हामीले जस्तो तपाईँको चाहिँ हरेक पालिकाहरूमा पालिका स्तरीय अस्पतालको अवधारणा अगाडि बढायौँ
396 अस्पताल को हामीले शिलान्यास गर्यौं निर्माण दिन छ र अझै बन्नु पर्ने धेरै पालिकाहरुमा बाँकी छ यस्ता चीजहरुमा मतलब विकास निर्माणको हिसाबले नीतिगत कुरा अर्को पाटो छ र हामीले पालिका हरेक पालिका जोड्ने पक्की सडकको कुरा गर्यौं हैन अब त्यसको निरन्तरता पनि देखिदैन रणनीतिक तपाईको सडकहरुको चाहिँ अवधारणामा रहेछ निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडकको अवधारणा लिएर आए थिए र यो चाहिँ ठुलठुला तपाईको चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरु जस्तो खास गरी तपाईको चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्ग यसको यसको कम्प्लिट गर्ने कुरा मदन भण्डारी लोकमार्ग छ त्यस पछाडि तपाईको चाहिँ हुलाकी राजमार्ग छ अनि महेन्द्र राजमार्गै अब तपाईको चाहिँ साँगुरो भयो यसको विस्तारको कुराहरु छ अहिले अवस्था पनि अलिक आर्थिक संकट आर्थिक तरलता तपाईको चाहिँ अर्थतन्त्रको चुनौती हो तपाईको जलविद्युत आयोजनाहरु छ हामीले सम्पन्न गर्नुपर्ने यस्तै चीजहरुमा धेरै गएको जस्तो देखिदैन लगानीको वातावरण पनि त छैन नि भइसक्यो लगानीको वातावरण चाहिँ के हो भने मुलुकले आम्दानी गर्नको लागि मुलुकले त्यो अनुसारको चाहिँ पूर्वाधार खडा गर्नुपर्छ एकैचोटि पैसा कहीँबाट आउँदैन त्यो पैसा त जेनेरेट गर्ने हो नि आज ऋण हेर्नुहोस् त 73,000 कति पर नेपाल यो त मेरो बाटोमा हिँड्छ भने त म त दुई वर्षमा तिर्दिन सकिन्छ यो ऋण नेपालको नेपाली जनताले ऋण बोक्नु पर्दैन आन्तरिक उत्पादन हो क्या आन्तरिक उत्पादन हो र हामीले आन्तरिक उत्पादनमा के चिजबाट नेपाल राष्ट्र चाहिँ धनी बन्न सक्छ भन्ने कुराको बारेमा सोच्न सक्यौँ भने त्यो बिस खरबको ऋण तपाईँहरूले उठाइरहेको विषय कहीँ कतै पनि समेटिँदैन त्यसैले समेटिँदैन किनभने म त म अहिले भर्खर पनि जस्तो म चिउरीको बारेमा नै अध्ययन गरिरहेको छु होइन चिउरीलाई अब 100,000 हेक्टरमा चिउरी लगाउने हो भने मुलुकले 4-5 खरब रुपियाँ चाहिँ अहिले तत्काल आउँदैन 7-8 वर्षपछि आउँछ तर तपाईँको चाहिँ जब त्यो वयस्क हुन्छ त्यसले फल दिन थाल्छ नि 4-5 खरब रुपियाँ कमाउनलाई कुनै समस्या पर्दैन मतलब यस्ता धेरै आइटमहरू छन् मैले जस्तो तपाईँको चाहिँ अहिले भनेको छु फ्रुट फरेस्टको अवधारणा पार्लियामेन्टमै बोलेको थिएँ के हो फ्रुट फरेस्ट भनेर कहिले कसैले सिक्ने कोसिस पनि गरेन हाम्रा यी सबै जङ्गलहरू हाम्रा यी सबै सुक्खा डाँडाहरू होइन खोला किनारका चाहिँ ती सुक्खा पहाडहरू यो सबै हराभरा हुनसक्छ तर त्यसलाई चाहिँ तपाईँको चाहिँ हामी सामान्य जसको फल पनि काठ पनि केही पनि काम नलाग्ने खालका रुख बिरुवा लगाएर हामी चाहिँ वृक्षारोपण गऱ्यौँ भनेर चाहिँ करोडौँ रुपियाँ सिद्ध्याइरहेका छौँ त्यहाँ सबैको सबै फलफुलका बिरुवाहरू होइन अलि लो ल्यान्डहरूमा चाहिँ आँप लाउन सकिन्छ लिची लाउन सकिन्छ कटहर लाउन सकिन्छ होइन अलि हाई ल्यान्डहरू छ भने तपाईँको स्याउ लाउन सकिन्छ तपाईँको चाहिँ त्यही चिउरी नै लगाउन सकिन्छ तपाईँको चाहिँ राम्रै कुरा गर्ने भने किन नलगाउने त रक्तचन्दनको चाहिँ जङ्गल किन नबनाउने होइन त्यो त मुलुकले खरबौँ खरब डलर आम्दानी गर्न सक्ने र 4-5 वर्ष हामीले मेहनत गर्नुपर्छ 5 वर्ष पछाडि चाहिँ हामी मुलुक चाहिँ कसैसँग ऋण थाप्नु पनि पर्दैन हामीसँग पैसा छ तिमीहरू ऋण गाजा खेती किन नगर्ने लोकल मदिरालाई किन ब्रान्डेड नबनाउने अब अहिले पार्लियामेन्टमा केही अरू सांसदहरू युवा सांसदहरू बोलेको देखिन्छ होइन काममा अगाडि बढ्नु पर्यो जस्तो म हुँदाखेरि मैले अब तपाईँको विधेयकै दर्ता गरेँ अनि त्यसको पार्लियामेन्टले छलफल गर्यो र तपाईँको चाहिँ पार्लियामेन्टमा त्यो चाहिँ संसद सचिवालयले स्वयं तपाईँको त्यसमा रिसर्च गर्नको लागि नीति अनुसन्धान प्रतिष्ठानले पठाएको थियो उसले अनुसन्धान गरेर एउटा डकुमेन्ट तयार गरेको छ डकुमेन्ट गृहमा पुगेर तपाईँको चाहिँ कानुन मन्त्रालय मिलेर कानुन अगाडि बढाइ हुँदैन र म अहिले पनि गाँजाको बारेमा म के भन्छु भने फेरि पनि सीमित व्यक्तिहरूलाई लाइसेन्स दिएर सीमित व्यक्तिहरूलाई केही अरब रुपियाँ कमाउन दिने उद्देश्यले कानुन आयो भने त त्यो त च्यात्नै पर्छ होइन तर कानुन के हो भन्दा आम किसानहरूलाई धनी बनाउने आम नेपाली नागरिकलाई धनी बनाउने अरबको खाडीमा तपाईँको चाहिँ श्रम गर्न जाने होइन पसिना बगाउन जाने होइन यही मुलुकमा बसेर लाखौँ रुपियाँ कमाउने वातावरण बनाउने हो भने त्यो कानुन जनमुखी कानुन भयो संविधानमा हामीले समाजवाद उन्मुख भनेका छौँ त्यो कार्यक्रममा त समेटेन बजेटमा बोल्ला कि भन्ने हाम्रो एउटा आशा छ र बजेटमा बोलेपछि पनि त्यसको चाहिँ कानुन बनाएर अगाडि बढ्नुपर्ने छ र खेतीमा चाहिँ आम किसानहरूलाई नै दिनुपर्ने हुन्छ जसलाई जति पायो त्यति पनि होइन आम किसानहरू सबैले इक्वल रेसियोमा किनभने हर एउटा किसानलाई धेर पनि चाहिँदैन 1.5 अथवा 2 रोपनी इफ
किब्री किसानलाई तपाईं त्यतिको चाहिँ गाँजा लाउने अनुमति दियो भने आज करिब तपाईंको चाहिँ अनौपचारिक तथ्याङ्क त 70-80 लाख मान्छे छन् भन्छन् बाहिर विदेशमा सरकारी तथ्याङ्क चाहिँ लगाएको खानिन चाहिँ हैन तर त्यो सबै मान्छेलाई स्वदेशमा फर्काउन सकिन्छ र आज 4 खरबको खाद्यान्न हामी बाहिरबाट किनेर खाइरहेका छौं त्यो सबै स्वदेशमा उत्पादन गर्न सकिन्छ हाम्रो कुरा हो त्यसैले आन्तरिक उत्पादन नभएको हुनाले अहिले बजेट चाहिँ एकदम बेलुन जस्तो फुलाउने हो भने 18-19 खरब पुर्याउन सक्छ फुलाउने हो भने बढाएर यदि एक्चुअल बजेट बनाउने हो भने 12-13 खरबको बजेट बन्छ घटाउने फेरि कहाँ घट्यो पहिलेको तुलनामा आम्दानी नै छैन त तपाईको चाहिँ जस्तो अहिले भन्छ अब असार आउन लाग्यो नि हो हैन असार मसान्त आउन लाग्यो पुजिगत खर्च त टाइममा हुँदै हुँदैन हो हुँदैन अर्को वर्षको पैसा सरी म यसमा आम नागरिकले पनि बुझोस् र एकदम क्याल्कुलेटर थिच्ने हिसाब गर्ने अर्थविदहरूले पनि बुझिहाल्नु हुन्छ त्यो कुरा किन पुजिगत खर्च हुँदैन भन्दा बजेट फुलेको बजेट बनाउँछ सुन्नुस् है अनुमान चाहिँ ऋण अनुदान भन्या हुन्छ अनि राजस्वको पनि अनुमान गरे हुन्छ भन्या जति राजस्व उठ्दैन हैन अनि भन्या जति अनुदान ऋण पनि पाउँदैन त्यस पछाडि 17 खरबको यो अहिले चलेको बजेट 17.5 खरबको बजेट हो यसमा 5 खरब त ऋण अनुमान गरेका थियो नि होइन भन्छ त्यो ऋण पनि उठ्दैन अहिले तपाईँले लक्ष्य अनुसार राजस्व उठेन भन्ने न्युजहरू आइरहेको छ नि होइन अनि लक्ष्य अनुसार राजस्व नउठेपछि यहाँबाट उठाएर यहाँ खर्च गर्ने होला नि यहीँबाट नउठेपछि यहाँ बाटो बन्छ त बन्दैन हो बाटो नबनेपछि तपाईँको पैसा नभएपछि बाटो बन्दैन र अहिले सरकारले नै सम्भवतः यो बजेट अगाडि नै यो चालु बजेटमा संशोधित अनुमान भनेर पेस हुन्छ हेरिराख्नु होला त्यो चाहिँ पुँजीगत खर्चको लाइक अलि भएन भन्ने कुरालाई कम देखाउनको लागि हो त्यो चाहिँ किन त्यस्तो हुन्छ भन्दाखेरि शीर्षक छ यो बाटो खोल्नलाई 1 करोड लाग्ने भनेर चाहिँ शीर्षक राखेको हुन्छ अनि यताबाट आम्दानी हुँदैन त्यो 1 करोड खर्च हुँदैन किन आम्दानी नभए पनि खर्च हुँदैन हो त्यो शीर्षक चाहिँ फ्रिज हुन्छ अब भएरै पनि खर्च भइरहेछ त्यो शीर्षक फ्रिज हुन्छ र अनि त्यस पछाडि चाहिँ हामी भन्छौँ पुँजीगत खर्च चाहिँ खर्च भएन भन्छौँ शीर्षक मात्रै हो पैसा छैन भन्दोबाटै सुरु गर्ने होइन पुँजीगत खर्च पैसा पैसा नभएको चाहिँ तपाईँ होइन मेरो त तपाईँको प्रस्तावै थियो नि त बजेट वैशाख 1 गते ल्याउँ बजेट वैशाख 1 गते ल्याउँ वैशाख जेठ बजेट सम्बन्धी छलफल हुन्छ पास हुन्छ असार साउन दुई महिना पेपर वर्कहरू हुन्छ पेपर वर्क हुन्छ भदौ असोजबाट फुल तेज रूपमा काम हुन्छ होइन त्यसैले बजेट वैशाखमा ल्याउँ भनेर संविधान बनाउने बेलामा हामीले धेरै लड्यौँ अनि बल्ल बल्ल जेठ 15 भनेर लेख्न सक्यौँ तर जेठ 15 पनि त्यसलाई कुनै काम दिन सकेन र वैशाखमा बजेट ल्याउनु हुँदैन किन भन्दा हिमाली जिल्लाहरूमा चाहिँ काम गर्ने समय हुँदैन भन्ने एउटा तर्कको आधारमा हामीले साउनमा चाहिँ ठिक छ हिमाली जिल्लाहरूको लागि अर्को व्यवस्था गर्न सकिएला नि त्यसैले तपाईँको चाहिँ बजेट चाहिँ वैशाख 1 गते लिएर आउने वैशाख र तपाईँको चाहिँ जेठ पार्लियामेन्टमा छलफल हुन्छ त्यस पछाडि असार र साउन 2 महिना बर्खाको बेला कहीँ निर्माणको काम हुँदैन त्यति बेला पेपर वर्कको काम सक्छौँ कहाँ अनुमति दिनुपर्ने कहाँ टेन्डर गर्नुपर्ने कहाँ के गर्नुपर्ने पेपर वर्क हुन्छ नि त होइन तपाईँको चाहिँ सहमति दिनुपर्ने अनेक पेपर वर्क हुन्छ त्यो पेपर वर्क त्यो बर्खाको बेला गर्छ र भदौ बाट जब बर्खा हामी चाहिँ सक्छौँ त्यहाँबाट अनि काम सुरु हुन्छ यसो गर्यो भने म बजेट त्यो पुँजीगत खर्चको इफिसियन्सी म अहिले नै ठोको गर्छु 40% बढाउन सकिन्छ पुँजीगत खर्चको इफिसियन्सी तपाईँले भन्नुभयो नि अघि जुन भएको पैसा पनि खर्च गर्न सकेन कारणै यही हो हामी साउन 1 बाट आर्थिक वर्ष सुरु गर्छौँ कारणै यही हो यस कारणले हामी खर्च गर्दैनौँ तर खर्च चाहिँ कतिखेर गर्छौँ भन्दा लास्टमा असार बर्खामा किनभने सिधै हुनु पर्यो बर्खामा अब हेरिराख्नु होला बर्खामा जब यो जेठ अब सकेर अब असार लाग्छ ठाउँ ठाउँमा सडक टाल्या जस्तो गरिरहेको हुन्छ सडक ठाउँमा वाल लागिरहेको जस्तो हुन्छ त्यो बजेट सिध्याउने खेल हो त्यो अनि त्यस पछाडि कतिपय ठाउँमा त पेपर वर्क मात्र गरेर पनि सिद्धिन सक्छ किनभने पर्खाल बनाएको थियो त बाढीले बगाइदिइहाल्यो पेपर वर्क गर्छ पैसा कामै नगरिकन सिद्ध्याउने खालको चौचो गर्छ अन्तिममा असार मसान्तमा पुँजीगत खर्च त गरेकै हुन्छ हामी अन्तमा छौँ कतिपयले परम्परागत निरन्तरता भनेका छन् अहिले आएको निजता कार्यक्रमलाई
सत्तापक्षकै सांसदहरूले समेत संशोधन प्रस्ताव दर्ता गरेका छन्। होइन, सत्तापक्षको सांसदहरूको लागि त म अहिले नै भन्छु, होइन, उहाँहरूले त त्यो परिणाममुखी आउनेमा चाहिँ नीति तथा कार्यक्रममा उहाँहरूले बोल्नु नै भएन। नीति तथा कार्यक्रममा त उहाँहरूले बोल्नु नै भएन। नीति तथा कार्यक्रम के आयो कस्तो आयो बोल्नु नै भएन। जम्मा जम्मी केपी ओलीले संसदमा नबोल्या थियो भने उहाँहरूको बोल्ने चिजै थिएन रहेछ। के बोल्ने भन्ने नै उहाँहरूलाई थाहा थियो। नीति तथा कार्यक्रममा बोल्दै थियो कि केपी ओलीको खण्डन गर्नको लागि उभ्या हो। मान्यज्यूहरू त नीति तथा कार्यक्रममा आफ्नो आफ्नो पार्टीले आफ्नो सरकारले लिएर आएको नीति तथा कार्यक्रम कहाँ राम्रो भयो कहाँ के भयो त्यसमा हेर्नुपर्नेमा। अब म त पार्लियामेन्टको यसो सबै गतिविधि हेरेँ, सत्तापक्ष त केपी ओली थियो, किन केपी ओलीले जुन तपाईँको चाहिँ कन्फिडेन्टका साथ आफ्नो कुराहरू राख्नुभयो नि, त्यही कुरामा अब खण्डन गर्दै बित्यो साथीहरूको। देश बनाउने चाहिँ देखिएन के, त्यसले नयाँ युवा साथीहरू आउनुभयो, होइन, अब सत्तापक्षको सांसदहरू हुनुहुन्छ कतिपय युवा साथीहरू, एकदम जोस जाँगर जस्तै देखिन्छ, तर उहाँहरू पनि प्रोग्राम देखिएन क्या, प्लानिङ देखिएन। जम्मा जम्मी अब तपाईँको चाहिँ पार्लियामेन्टमा प्रतिपक्षी दलको नेताले क्वेसन उठायो, होइन, यो चिज भन्थ्यो, त्यो चिजमा चाहिँ तपाईँको यो हो भनेर जवाफ दिन सक्नुपर्नेमा त्यसको खण्डन तपाईँको पार्टी अध्यक्षले त यसलाई पुनर्लेखनै गर्नुपर्छ। यो कुनै पनि हालत, यो त तपाईँको चाहिँ एउटा यतिको निबन्ध त हेर्नुहोस्, 10 कक्षामा पढ्ने विद्यार्थीलाई नेपाल कसरी बनाउने भनेर होइन एउटा जाँचमा क्वेसन सोध्नुहोस्, यतिको निबन्ध तयार गर्छ। राज्य मुलुक चलाउने चाहिँ तपाईँको चाहिँ यस्तो खालको नीति तथा कार्यक्रम, किनभने जहिले पनि के हुन्छ भने नीति तथा कार्यक्रम त्यसलाई 100% मान्न सक्यो होला, एकछिनलाई मानौँ न, त्यसपछि बजेटमा आएपछि त्यो 50% झर्छ, कार्यान्वयनमा गएपछि 20% झर्छ, भनेपछि नीति तथा कार्यक्रमै 100% छैन, होइन, त्यो नै 50% पनि छैन भनेपछि तपाईँको चाहिँ यसले काम गर्दैन। त्यसैले यो चाहिँ फेरि त्यो सरकारको जो संलग्न छ उहाँहरूको चाहिँ त्यो छलफल भएको जस्तो पनि देखिँदैन। तपाईँको चाहिँ मूलत मूल पार्टीहरू अब काङ्ग्रेस र माओवादी केन्द्र हो, त यिनीहरूकै बिचमा पनि नीति तथा कार्यक्रममा छलफल भएको जस्तो देखिँदैन, आफू आफै खण्डन गरिरहेको छ। र नीति तथा कार्यक्रम पनि माथिल्लो हुँदा तल्लो हुँदा होइन आफैमा खण्डन गरिरहेको छ। यस्तो यो चाहिँ यो नीति तथा कार्यक्रमले मुलुकलाई अगाडि लान सक्दैन। र ठिक छ, फेरि उहाँहरूको बहुमत छ पार्लियामेन्टमा, बहुमत त्यो पार्लियामेन्ट्री सिस्टममा बहुमत हुन्छ भने त भइहाल्छ, टुङ्गिने हो, होइन, त्यस भएको कारणले अब उहाँहरूले यो मुलुकलाई एकदम के न ड्रास्टिक चेन्ज दिन्छ, एकदम विश्वास गर्न सकिने ठाउँ रहेन। त्यस कारणले पनि अब हाम्रो पार्टी अध्यक्षले पुनर्लेखन गर्नुपर्छ, किनभने प्रतिपक्षसँग पनि त केही सोधिएन, होइन, नीति कार्यक्रम कस्तो बनाउने एउटा बैठक राखेर सोध्या भए पनि हुन्थ्यो होला, हामी सुझाव दिन्थ्यौँ होला। यस कारणले यो चाहिँ अब पुनर्लेखन गर्नुपर्छ भन्ने यहाँको समयको लागि धेरै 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 धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा बजेट र नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै नागरिकलाई अमेरिका लगायतका देशमा पठाउने गिरोह, यसमा भइरहेको छानबिन, शङ्का गर्ने पाटाहरू लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।